함부로락 함 사다이 함부로 저 겁나 악루. 하하 그르그르그르그르그르. 으쌰 라케이 정책 때문에 남으면서 그리시 여러 대 그런 매진서 약간 히말카 히말카 베이거루 여기 타고 저기 디키다라 보니까 보니 얘 라이트 하리파 보니까 이야 자하 타페레 데크노 온서 이야 아카시에코 히말로 데크노 온서 이야 타페레 요 히말코 남 호 마차 푸스레 도라기리 सब 이야로 데킨서 요 타우 저기 डेभलपमेन्ट हल्का स्लो छ तर सरकारको आहा पुग्नु पर्यो कि टुरिस्टिक ठाउँ बनाउनको लागि एकदमै राम्रो ठाउँ छ यो ठाउँको भविष्य म राम्रो देख्छु यो ठाउँमा घुम्न आउनुको लागि तपाईँहरू ट्रेकिङ गर्न सक्नुहुन्छ र सुन यहाँबाट चाहिँ प्याराग्लाइडिङ हुने भन्ने कुरा यहाँका लोकल मान्छेहरूबाट मैले थाहा पाएँ र यो ठाउँको विकासको म कामना गर्दछु चाँडोभन्दा चाँडो आमा चाहिँ एकदम रमाइलो हुन्छ आमा खाता आमा यहाँ आएको महत्त्व एउटा भयो के भन्न तपाईँलाई भेट्नु चाहिँ एकदम फर्स्ट रमाइलो भयो यहाँबाट देखि नै उपर पोखरा भयो लामा चौर बाली चौर लामा चौर उतापट्टि पर्यो लामा चौर त घरमी भन्ने घरमी यो ठुलीबिसी ठुलीबिसी हजुर ठुलीबिसी पानी चौर पानी चौर धेरै राम्रो यहाँबाट भिड रहेछ फेरि है आमा त भिडदेखि त डरै लाग्दैन होला है तिन वर्षमा त लाग्दैन त बाबु आजकल बुढाबुढी भएपछि डर लाग्छ हो र ए बल झ्याप लडिहाल्छ नि पक्नु सकियो बल भएपछि उमेर भएपछि है हो र हामी छौँ नि आमा हामी पौडिहाल्छौँ नि नजिक हुनुहुन्छ अन्त हाम्रो काम साह्रै राम्रो छ घुम्न आउनुहोस् डाँडा पोखरी छ डाँडामा मुन्छ उन्नी छन् सबै कुरो राम्रो छ हाम्रो डाँडो यो ठाउँ डाँडाको नाम चाहिँ आमा ढिकी डाँडो ढिकी डाँडो ठिक छ आमा हरिपाउ हरिपाउ ढिकी डाँडो ठिक छ आमा हामीलाई भेटेर खुसी लाग्यो फेरि फेरि आउँदै गर्छौँ हामी आमा आउँदै हस् त आमा धन्यवाद